हेलो एभ्री वान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ट लर्निङ प्लेटफर्ममा र आज हामी किज अफ डिबिएएस पढ्नेछौँ र यो हाम्रो एक्जाममा सोधिने धेरै इम्पोर्टेन्ट टपिकहरू हुन् र आज जुन पढाइ हुन्छ लगभग सायद यो हाम्रो एक्जाममा सोधिने फिक्स क्वेसनहरू मात्र पढाइ हुनेछ है सो so, त्यसकारण यो पार्ट चाहिँ स्किप नगर्नुहोला एकदम एक एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ धेरै इम्पोर्टेन्ट छ र नेक्स्ट हाम्रो प्र्याक्टिकल गर्ने बेला अब हामीले एमएसएक्सएक्सको ल्याब गर्ने बेला हामीलाई के चाहिन्छ त इकिजहरूको बारेमा नि थुप्रै नलेज चाहिन्छ इ किजको विदाउट ए हामीले केही पनि गर्न सक्दैनौँ है सो यो भिडियोज हेर्नु होला एज अ थ्योरीको लागि पनि हाम्रो एक्जामको थ्योरीसँगको लागि पनि यो एकदम इम्पोर्टेन्ट छ अर्को हाम्रो प्र्याक्टिकलतिरको लागि पनि धेरै इम्पोर्टेन्ट छ है र आजको लेक्चर हाम्रो मैले भनिहालेँ लगभग लगभग टु मार्क्स धेरै मार्क्सको लागि पनि हुनेछ ल अब आम हामीसँग रहेको छ कि युज इन डिबिएमएस हामीले डिबिएमएस भनेको त बुझिसकेका छौँ मैले फुल फुलफर्मको कुरा गरिनँ डिबिएमएस भनेको के हो त हाम्रो एउटा सफ्टवेयर अर कलेक्सन अफ प्रोग्राम हो जसले चाहिँ डाटाहरू स्टोर गर्न र रिटिभ गर्न चाहिँ हामीलाई हेल्प हुन्छ इन इफिसियन्ट म्यानर है ल अब हामी हेर्नेछौँ त्यो डिबिएमएस युज गर्ने बेला हामी कस्तो किजहरू युज गर्छौँ है होइन र किज भनेको यहाँ चाबी होइन है तिमीहरूले नर्मल्ली पढ्दाखेरि कि भनेको चाबी त पढाएको थियौँ होइन तर यहाँनिर चाबी भनेर चाहिँ बुझिँदैन है किजको मिनिङ ल बुझौँ त भनेपछि के चाहिँ रहेछ है एक्ज्याक्टलीमा किज भनेको किज हाम्रो चाहिँ एट्रिब्युट हो है अर सेट अफ एट्रिब्युट एट्रिब्युट भनेको थाहा छ तपाईँहरूलाई एट्रिब्युट भनेको हामीले एज अ फिल्ड हो भनेर पढाइ थियौँ है योभन्दा प्रिभियस भिड भिडियोमा हाम्रो कि भनेको फिल्ड अरू ग्रुप अफ फिल्ड हो है जसले चाहिँ हाम्रो एउटा के हुन्छ त आइडेन्टिटी दिइरह हुन्छ है आइडेन्टिटी दिइरह हुन्छ हाम्रो टेबलमा होइन र यो हामीले चाहिँ आइडेन्टिटी दिन्छ कति बेला भन्दाखेरि सर्चिङहरू गर्ने बेला है ल मैले अब चाहिँ एउटा फर्मल डिफिनेसन भने नखोजेको हामीले एक्जाम्पलमा सरी एक्जाममा किज भनेको के हो त सोध्दैन कि त प्राइमेरी कि सोध्छ कि त हाम्रो फरेन कि अरू हाम्रो अर्को भनेको के छ भन्दाखेरि हामीलाई कम्पाउन्ड अरू कम्पोजिट कि भनेको के हो सोधिरहेको हुन्छ होइन र यदि किज भनेको के हो भाइ यदि सोधिहाल्यो भनेदेखि एक्जाममा के लेख्नु होला भनेदेखि कि इज एन एट्रिब्युट अर सेट अफ एट्रिब्युट विच इज युज टु आइडेन्टिफाई एन रो अर क्रप सरी हुज आइडेन्टिफाई एनी रेकर्ड इन टेबल होइन रेकर्ड भनेको त अब हामीले के भन्छौँ त त्यसलाई रो पनि बुझेर आउँछौँ एज अ टपल पनि बुझेर आउँछौँ र प्रायः टेबललाई रिलेसन भनिन्छ है यति कुरा याद राख्नु है हामीलाई टेबल भने नि सेम कुरो हो र रिलेसन भन्यो नि सेम कुरो है ल इन केस अफ डाटावेस है फरकको कुरा होइन र हामीले मेनली तपाईँहरूलाई पढ्ने भनेको तिनवटा कि छ एउटा हामीसँग छ प्राइमेरी की र नेक्स्ट रहेको छ हाम्रो कम्पाउन्ड कि र फाइनल्ली एउटा मात्र बाँकी छ जुन हाम्रो के हो त फरेन की र आज हामीले यो तिनवटै कीको बारेमा डिटेलमै डिस्कस गर्नेछौँ र अब हेरौँ न त यो प्राइमेरी की भनेर चाहिँ कस्तो कि रहेछ है र प्राइमेरी की भनेको एउटा स्पेसल कि हो है जसले चाहिँ कुनै पनि रोलाई वा कुनै पनि रेकर्डलाई चाहिँ के गर्छ त युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ हेल्प गरिरह हुन्छ है जस्तै हामीले कुनै पनि स्टुडेन्टको वा टिचरहरूको रेकर्ड राख्छौँ होइन कुनै पनि सामानको रेकर्ड राख्छौँ रेकर्ड राखेपछि त तपाईँहरूले त्यसलाई अब रिट्रिभ गर्नुपर्ने हुन्छ वा सर्च गर्नुपर्ने हुन्छ चाहिएको बेला त्यसलाई खोज्नुपर्ने हुन्छ होइन हो त्यस्तो बेला के गर्छ भन्दाखेरि यो प्राइमेरीकीले चाहिँ त्यसलाई चाहिँ युनिकली चिनिनको लागि चाहिँ हेल्प गर्छ क्या हाम्रो प्राइमेरी कीले कुनै पनि रोलाई वा रेकर्डलाई एज अ वा टपल भनौँ तिनटै एउटै कुरो हो त्यसलाई चाहिँ यसले के गर्छ त युनिकली आइडेन्टिफाई गर्नको लागि हामीलाई हेल्प गरिरहन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ कस्टमर आइडी नेम र सरनेम छ होइन अब यहाँनिर हाम्रो प्राइमेरी के के छ भन्दाखेरि कस्टमर आइडी छ है किन भन्दाखेरि यहाँ आइडी हेर्नु न नाम त सेम पनि हुनसक्छ नि त जस्तै तपाईँकै के अरे स्कुलमा ओर क्लासमा सेम नाम भएको दुईजना हुनसक्छ होइन तर सेम नाम भएको दुईजना हुँदा पनि रोल नम्बर तिनीहरूको के हुन्छ नि त फरक हुन्छ नि कि अब हामीले कसैले नामले बोलायो भनेदेखि दुईजना आउनसक्छ मानम तपाईँहरूको क्लासमा के हुनसक्छ भन्दाखेरि सन्तोष इ... भनेको दुईजनाको नाम हुनसक्छ कि होइन अब मैले सन्तोष यहाँ आउँ भनेदेखि भन्यो भने के हुनसक्छ त कन्फ्युज हुनसक्छ कि दुइटा भ्यालु आउनसक्छ होइन दुइटा मान्छे आउनसक्छ अब हामीले युनिकली बोलाउनको लागि वा युनिकली चिन्नको लागि हामीले के युज गर्छौँ त अब उसको रोल नम्बर युज गर्छौँ कि रोल नम्बर फाइभ भन्यो भनेदेखि को आउँछ त रोल नम्बर फाइभ भएकै आउँछ है जस्तै दुइटा सन्तोष छैन एउटाको रोल नम्बर टेन छ अर्को रोल नम्बर ट्वेन्टी छ मैले एउटा इमेजिन गराएँ अब मैले सन्तोष भनौँ भनेदेखि रोल नम्बर टेन पनि आउँछ र रोल नम्बर ट्वेन्टी पनि आउँछ तर तो मैले तोकेर के, के बोलाएँ भन्दाखेरि रोल नम्बर टेन आइज भन्यो भनेदेखि एउटा मात्र सन्तोष आउँछ हो भनेपछि हाम्रो रोल नम्बरले के गरिरहेको एउटा कुनै पनि मान्छेलाई पर्टिकुलर पर्सनलाई चाहिँ युनिकली चिनिनको लागि हामीलाई हेल्प हुन्छ है भयो होइन ल भनेपछि प्राइमेरी कि भनेको के रहेछ त एउटा एट्रिब्युट रहेछ ओर सेट अफ एट्रिब्युट जसले चाहिँ हामीलाई के हुन्छ त कुनै पनि रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नको लागि चाहिँ हेल्प हुन्छ है ल जस्तै मैले भने रोल नम्बर अब त बुझ्नु भयो नि रोल नम्बर किन प्राइमेरी के हो त यसले कुनै पनि स्टुडेन्टलाई चाहिँ युनिकली चिनाउनको लागि हेल्प गर्छ है र अर्को हामीसँग छ एकाउन्ट नम्बर होइन अब मैले भनिहालेँ अब के अरे ब्याङ्कमा नि के हुनसक्छ त एउटै नाम भएको त हजार कस्टमर हुनसक्छन् है हजारको त कुनै कुनै बेला नहुनसक्ला तर मिनिमम हन्ड्रेडदेखि टु हन्ड्रेडवटा कस्टमर हुन्छ है एउटै नामको क्लासमै वा स्कुलमै हेर्दाखेरि त पन्ध्र दस पन्ध्रजना त एउटै नामको भइदिन सक्छन् होइन अब त्यो त हाम्रो ब्याङ्कमा त के हुन्छ त नेपालभरिकै डाटा हुन्छ क्या कहिले काहीँ त नाम मात्र नभएर ना नाम र सरनेम वा थर भन्छौँ त्यो पनि सेम भइदिन्छ क्या त्यस्तो केसमा के गरिन्छ भन्दाखेरि तिनीहरूलाई हामीले एकाउन्ट नम्बरबाट चाहिँ चिनिरहन्छौँ है त्यो कस्टमरहरूलाई होइन ना? नाम र सरनेम सेम भइदिन्छ होइन जस्तै के हुनसक्ला भन्दाखेरि राम खड्का होइन राम र खड्का नाम र सरनेम गरेका थुप्रै मान्छे हुनसक्छन् कि अब तिनीहरूलाई चिन्न गाह्रो भएन अब राम खड्काले लोन लियो भन्यो होइन अब राम खड्काको पेमेन्ट उठाउनु पर्यो अब कुन राम खड्का कुन रामख्का पचासौँजना सयजना हुनसक्ला तर हामीलाई एकाउन्ट नम्बर थाहा भयो भनेदेखि के हुनसक्छौँ हामीले इजिली त्यो कस्टमर कुन कस्टमरले चाहिँ लोन लिएको हो इजिली आइडेन्टिफाई गर्न सक्छौँ है र नेक्स्ट छ हाम्रो सिटिजनसिप नम्बर यो हाम्रो नागरिकता नम्बर हो सायद तपाईँहरूको नागरिकता बनाएको छैनन् होला यदि बनाउनु भएको छ भनेदेखि सबैको युनिकली हुन्छ है सिमिलरली हाम्रो ब्याङ्कतिर एकाउन्ट नम्बर युज गरिन्छ भन्दाखेरि सरकारी कार्यालयतिर के युज गरिन्छ त सिटिजनसिप नम्बर और पासपोर्ट नम्बरहरू युज गरिन्छ है ल अब हामी के अरे के गरौँ त अब इम्पोर्टेन्स अफ प्राइमेरी की पढौँ है अब, अब प्राइमेरी की चाहिँ हामीलाई किन चाहिन्छ त्यो कुरो चाहिँ अब थोरै डिस्कस गरौँ है ल अब प्राइमेरी कीको सबसे मेन इम्पोर्टेन्स के हो त भ्यालु विल नट बी रिपिटेड वाइल एडिङ यसले के भन्छ भन्दाखेरि हामीले भेल्यु हाल्दाखेरि वा इनपुट गर्दाखेरि दोहोऱ्याएर भ्याल्यु यसले हाल्नुभन्दा अगाडि नै हामीलाई म्यासेज दिन्छ हाम्रो डुप्लिकेट भ्याल्युहरू इन्टर गर्ने बेलै यसले पत्ता लाउँछ है जस्तो मैले एउटा इक्जाम्पल दिन मन लाग्यो जस्तै तिमीहरूले मानौँ स्टुडेन्टहरूकै एउटा डाटाबेस बनाइरहेछ होइन तिम्रो क्लासकै डाटाबेस बनाइरहेछ अब का अब के गर्यो भन्दाखेरि सुरुमा उसले वान टू थ्री फोर गर्दा गर्दै ट्वेन्टीसम्म थर्टीसम्म जानु पर्ने त होइन तर उसले के गर्दा भन्दाखेरि अब जिग ज्याग युज गर्न थाल्यो क्या भन्न खोजेको रोल नम्बर वान रोल नम्बर टू रोल नम्बर थ्री नहालेर अब जो स्टुडेन्ट अगाडि आ नि भन्न खोजेको अगाडि राम आयो भनेदेखि अगाडि रामको नाम रोल नम्बर हाल्दैछ अगाडि श्याम आयो भनेदेखि श्यामको नाम रोल नम्बर हाल्दैछ हरि आएछ भनेदेखि हरिको नाम रोल नम्बर आउँदैछ अब यस्तो बेलामा के हुनसक्छ त उसले सुरुमा फाइभ रोल नम्बर हाल्न सक्छ पछि फोर पछि थ्री प कुनै बेला सेभेन हालिदिन सक्छ होइन अब के भयो भन्दाखेरि मानौँ यो फाइभ रामको रोल नम्बर थियो यो श्यामको थियो यो रियाको थियो यो हरिको थियो राम चाहिँ अलि फटा रहेछ क्या मान्छे ऊ के गर्यो भन्दाखेरि दोहोऱ्याएर फेरि लाइनमा उभियो क्या म्याम मेरो पनि नाम र रोल नम्बर लेखिदिनु भनेर होइन अब जब रामले आफ्नो रोल नम्बर फाइभ भन्छ नि हो अब के गर्छ भन्दाखेरि डाटाबेसले भन्छ ओहो फाइभ त तैँले पहिल्यै हानिसकेको थिएस अब तैँले हानिस भने यो डाटा के हुन्छ त डुप्लिकेट हुन्छ हो म्याम त झुक्किनु भयो तर डाटाबेस झुक्कियो त झुक्किएन नि अब जब दोहोऱ्याएर यो पाँच हान्यो नि उसले के भन्छ भन्दाखेरि यो रोल नम्बर फाइभ भएको स्टुडेन्टको डाटा पहिल्यै इन्टर भइसकेको अब दोहोऱ्याएर हाल्नु पर्दैन भन्ने कुरा हामीलाई दिन्छ र यसरी चाहिँ प्राइमेरी केले हाम्रो भ्यालुहरू डुप्लिकेट हुनबाट चाहिँ रोक्छ है चा। ल रोक जुन राख्दै नै हुन्छ रोल नम्बर अहिले ल भयो होइन अब नेक्स्ट हाम्रो रहेको छ इट हेल्प टु इन्ट्री ओन्ली भ्यालिड रेकर्ड हो यसले अरू के हेल्प गर्छ भन्दाखेरि हाम्रो भ्यालिड रेकर्डहरू मात्रै इन्ट्री गर्न हेल्प गर्छ जस्तै कोही कोही स्टुडेन्ट हुन्छन् होइन अब यसले चाहिँ अब हामीलाई चाहिँ कसरी भ्यालिड वा कसरी राइट रेकर्ड चाहिँ मात्रै इन्ट्री गराउँछ भन्ने कुरा थोरै अझै डिस्कस गरौँ है ल अब मानव मैले भनिहालेँ होइन राम हरिश सीताले आफ्नो रोल नम्बरहरू लेखाइरहेछन् नाम र रोल नम्बर अब के हुनसक्छ त यस्तो केसमा एउटा अर्को कलेजको स्टुडेन्टहरू आउनसक्छ क्या अर्को कलेजको स्टुडेन्ट आएर भन्यो होइन हो अब म्यामले के सोध्नुहुन्छ त नाम र रोल नम्बर मात्र सोध्नुहुन्छ त सोध्नुहुन्न नि अब उसले सेक्सन सोधियो होइन अब हरेक कलेजमा त सेक्सनको के हुन्छ त सबैमा एबिसिडी भनेर त हुँदैन नि कसै कसैमा त ब्लक भनेर हुन्छ अब आ, अब, आ, अब आ, के भनिदियो भन्दाखेरि स्टुडेन्टले स्टुडेन्टलाई आफ्नो डिटेल हाल्नु भने होइन ना? नाम रोल नम्बर र उसले के भनिदियो त म सेक्सन ए हो भनेर भन्यो होइन तर हाम्रो कलेजमा वा स्कुलमा के छ भन्दाखेरि ब्लक ब्लकअनुसार रहेछ के ब्लक ए ब्लक बी ब्लक सी अब के थाहा पाउन सक्छौँ भन्दाखेरि ओहो यो त हामीले त मिस्टेक डाटा पो इनपुट हालिरहेको छौँ भन्ने कुरा पनि यसले डिटेक्ट गर्छ भन्न खोजेको यदि हाम्रो युनिकली चिनिनको लागि रोल नम्बर युज गर्दैछौँ यदि कसैले आएर त्यहाँनिर अर्कै टाइपको इनपुट हाल्यो भनेदेखि जस्तै यहाँ आइटीमा यहाँ मानु यो अहिले रोल नम्बरको हो भनेर बुझौँ है इमेजिन गरौँ यदि रोल नम्बर वान टू थ्री फोर छ भनेदेखि होइन अब कतैले के गर्दै भन्दाखेरि मेरो रोल नम्बर ए भनेर हाल्यो क्या हो अब हाम्रो कसैको नि रोल नम्बर ए हुन्छ त हुँदैन नि ओ, अब यसले यसरी के गर्छ भन्दाखेरि यो डाटा त रङ हालिस् अब यो चा। चा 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 ए चाहिँ हाल्न मिल्दैन भन्ने कुरा उसले के गर्छ त हामीलाई म्यासेज दिन्छ यसरी चाहिँ हामीले यसरी चाहिँ डाटाबेसले के गर्छ त कुनै पनि डाटा फिल्डमा चाहिँ राइट भ्यालु हाल्नुपर्छ भन्ने कुरा हामीलाई चाहिँ सिकाउँछ है र नेक्स्ट के छ भन्दाखेरि फर क्रिएटिङ रिलेसन बिट्विन टु टेबल्स र मैले पहिले भनिसकेको छ यो हाम्रो प्राइमेरी किले चाहिँ दुइटा टेबल बिच चाहिँ रिलेसन क्रिएट गर्नको लागि पनि मद्दत गरेर हुन्छ है जस्तो मैले प्राइमेरी किलाई के भनेको थिएँ भन्दाखेरि यो गाउँको मुखिया घरको मुखिया जस्तो हो कि जस्तो एउटा ठुलो यो टेबल भनेको एउटा गाउँ वा सिटी जस्तो भयो भनेदेखि हो यो एउटा रेकर्ड भनेको के भयो त एउटा गाउँ ए सरी एउटा घर दुईवटा घर तिनवटा घर चारवटा घर पाँचवटा घर हो यो घरको मुखिया को भयो त वान भयो यो घरको मुखिया टु यो घरको मुखिया थ्री यो घरको मुखिया चार यो घरको मुखिया पाँच अब के हुन्छ भन्दाखेरि थोरै बुझाइ अब काहीँ केही मिटिङ भयो पेरेन्ट्स मिटिङ वा केही काहीँ डिसिजन गर्नु पर्यो भनेदेखि कसले डिसिजन गर्छ त यो हाम्रो अगाडिको भ्यालुले हो किनभनेदेखि हाम्रो प्राइमेरी के हो अब अर्को ठाउँमा रिलेसन गर्नको लागि को जान्छ त जस्तै तिम्रो घरमा तिम्रो बिए गराउनुको लागि कुरो चलाउन तिमी जान्छौ कि तिम्रो घरको नाइकै जानुहुन्छ वा मम्मी बुवा भनौँ वा हजुरबुवा हजुरआमा अब यसो हजुरबुवा हजुरआमा जानुहुन्छ रिलेसन बनाउनुको लागि वा रिलेसनसिप हाम्रो इस्टाब्लिस गर्नको लागि होइन सिमिलरली हाम्रो के अरे के भन्छन् भन्दाखेरि टेबलमा पनि दुइटा टेबल बिच रिलेसन क्रिएट गर्नको लागि हामीले प्राइमेरी कीहरू चाहिँ युज गरिरहन्छौँ है यो अदर कि चाहिँ युज गर्दैनौँ किन भन्दाखेरि यसले चाहिँ एक्ज्याक्ट हाम्रो एकुरेट युनिक भ्यालु चाहिँ दिँदैन है प्राइमेरी कीले हामीले युनिक भ्यालु दिन्छ अनि हामीलाई के हुन्छ त आइडेन्टिफाई गर्न एकदम इजी भएर हुन्छ है र नेक्स्ट हाम्रो नेक्स्ट भन्दा पनि लास्ट के रहेको छ भन्दाखेरि इन्क्रिजिङ स्पिड अफ सर्चिङ एन्ड अदर क्वेरी र प्राइमेरीले के गर्छ भन्दाखेरि हाम्रो सर्चिङ इजी हुन्छ नि यो त तिमीहरूलाई पनि थाहा छ जस्तै मैले नामबाट सर्च गरेँ भनेदेखि के हुनसक्छ त जस्तै कसैको प्यारेन्ट्स आउनु भयो होइन भेट्नको लागि जस्तै टेन क्लासको तिमीहरू स्टेन्ट छौ होइन अब मानौँ पाँचजनाको नाम चाहिँ हरि छ भन्ने बुझौँ है इमेजिन गरौँ पाँचजनाको नाम हरि छ भनेर भन्यो होइन अब एक एकजना हरिको प्यारेन्ट्स मात्र आयो कि अब अफिसमा आफ्नो छोरोलाई भेट्नको लागि अब प्यारेन्ट्सले के भन्यो भन्दाखेरि मेरो छोरो हरिलाई बोलाइदिनु हो अब हेडमास्टरले के भन्नु भन्दाखेरि पिउनलाई जाऊ त्यो टेन्थ क्लासबाट चाहिँ हाम्रो हरि भन्ने केटालाई बोलाएर लिएर आऊ अब क्लासमा गएर पिउनले के भन्दाखेरि हरि नाम गरेको स्टुडेन्ट आऊ भन्यो अब कन्फ्युज भयो पाँचजना हरि छ अब के हुनसक्छ त सुरुमा फर्स्ट ना फर्स्ट हरि जान सक्छ उसले गएर प्यारेन्ट्सलाई भेट्यो अह यो त मेरो छोरा होइन सक्छ फेरि सेकेन्ड आउँछ होइन सेकेन्ड फर्स्ट हरि गयो आयो सेकेन्ड हरि जान्छ आउँछ थर्ड हरि जान्छ आउँछ फोर्थ हरि के गरी लास्टमा चाहिँ के रहेछ त था? फिफ्थ हरि चाहिँ उसको ओरिजिनल छोरो रहेछ क्या यस्तो बेलामा हाम्रो के हुनसक्छ त जुन हाम्रो ओरिजिनल मान्छे हो नि उसलाई चाहिँ चिन्न गाह्रो हुनसक्छ क्या तर हामीले प्राइमेरी युज गरेर वारो युज गरेर बोलायो भनेदेखि एकचोटिमै आउनसक्छ जस्तै एउटा हरिको उसको छोरो हरिको रोल नम्बर मानौँ कति भएछ त सेभेन्टिन अब उसले सिधा भने त मेरो छोरोको रोल नम्बर सेभेन्टिन हो उसलाई बोलाइदिनु अ पिउनु जान्छ सिधै भन्छ रोल नम्बर सेभेन्टी भएको को हो जाऊ अब त सजिलो भयो नि त सिधै एकैचोटिमा जाने भयो क्या अघि के भइरहेछ त राइट मान्छे खोज्नको लागि पाँचचोटि लगाइरहेको थियो टाइम अहिले के भइरहेको त एकचोटिमै हामीले खोज्न सकिरहेछौँ सिमिलरली हाम्रो डाटाबेसमा नि हामीले त नामहरू त त्यसरी नै खोज्छौँ नि हो अब प्राइमेरी किबाट खोज्यो भनेदेखि हामीलाई के हुन्छ त सर्च गर्न इजी हुन्छ अब नामबाट खोज्यो भनेदेखि के हुनसक्छ त पाँचवटा र हरि आउनसक्छ यदि सबै क्लासको डाटा एक ठाउँमा राख्छ भनेदेखि के हुनसक्छ त अब त कलेजमा पचासजनाको नाम हरिछ भनेदेखि पचासवटा पचास हरि आउनसक्छ एकदम गाह्रो हुनसक्छ हो त्यस्तो केसमा हामी रोल नम्बर युज गर्छौँ रोल नम्बर पाँच र हरि नाम भएको दुवै युज गर्यो भनेदेखि त्यो त प्रायः युनिक नै हुन्छ होइन जसले के गरिरहन्छ हाम्रो सर्चिङलाई वा अदर क्वेरीलाई चाहिँ फास्ट चा। हुन्छ चा। है किन भन्दाखेरि एकदम सजिलो हुन्छ एउटा मात्र डाटा आउँछ अनि हामीलाई छुट्याउन पनि सजिलो हुन्छ है र नेक्स्ट हाम्रो रहेको छ कम्पाउन्ड अर कम्पोजिट कि है ल बुझौँ है यदि कुनै पनि किको कुनै पनि हाम्रो किने भनौँ होइन यदि कुनै पनि किले हाम्रो uh, मोर देन वान एट्रिब्युट कन्टेन्ट गर्छ भनेदेखि हामीले त्यसलाई एज अ कम्पोजिट कि भन्छौँ अर कम्पाउन्ड कि पनि भनेर बुझेर हुन्छौँ है हो नाममै हेर न कम्पाउन्ड छ तिमीलाई कम्पाउन्डको मिनिङ थाहा छ कि छैन इङ्ग्लिसमा पढ्यो होला होइन सिम्पल सेन्टेन्स एन्ड कम्पाउन्ड सेन्टेन्स सिम्पल्समा एउटा मात्र हुन्छ र कम्पाउन्ड हामीसँग वान वा वानभन्दा बढी सेन्टेन्सहरू चाहिँ एक ठाउँमा कम्बाइन गर्छौँ होइन सिमिलरली कम्पाउन्ड केले के गर्छ भन्दाखेरि मोर देन वान एट्रिब्युट्सलाई चाहिँ एकैटै एउटै ठाउँमा कम्बाइन गरेर हामीलाई के गर्छ त एउटा की बनाउँछ है जसले हामीले एज कम्पोजिट कि भन्छौँ होइन र कम्पोजिट कि हाम्रो प्राइमेरी कि पनि हुनसक्छ फरेन कि पनि हुनसक्छ अरू अदर कि पनि हुनसक्छ है त्यस्तो केही लिमिटेसन छैन कि प्राइमेरी किन कम्पोजिट हुनुपर्छ भनेर अरू अदर किन कम्पोजिट हुनुपर्छ भनेर अरू फरेन किनै कम्पोजिट हुनुपर्छ भनेर है जस्तै यहाँ हेर्न सक्छौँ कम्पोजिट कि के छ त हामीसँग रोल नम्बर र सब्जेक्ट छ है भनेको जस्तो यहाँनिर कम्पोजिट प्राइमेरी कि छ क्या हेर न दुइटा कि मिलेर के भने त एउटा प्राइमेरी कि बनिरहेको है ल अब यति बुझ्नु भयो होइन अब हामी अगाडि बढौँ र नेक्स्ट हामीसँग रहेको छ फरेन की कम्पाउन्ड कि चाहिँ प्रायः धेरैचोटि सोधिरह हुन्छन् है त्यसलाई चाहिँ स्किप नगर्नु होला ल अब हामी फरेन की भनेको के हो त्यो बुझौँ होइन फरेन की भनेको हाम्रो सिधा कि नै हो होइन अब फरेन कि हाम्रो नर्मल कि पनि हुनसक्छ कम्पोजिट कि पनि हुनसक्छ यहाँ हेर्नु है मैले स्ल्यास दिएको छ है भन्नु खोजेको फरेन कि एउटा मात्र हुनु पनि सक्छ अरू मोर देन वानवटा कि मिलेर पनि बनेको हुनसक्छ है हो जसले के गरेर हुन्छ त हामीले जुन चाहिँ अर्को टेबलको चाहिँ प्राइमेरी की हुन्छ है हो फरेन कि सानो कन्सेप्ट छ जस्तै हामीले अघि युज गरेको थियौँ नि दुइटाको कन्सेप्ट यहाँनिर चाहिँ कम्बाइन हुन्छ क्या हाम्रो कम्पाउन्ड कि र क प्राइमेरी कीको दुइटैको कम्बिनेसन जस्तै हुन्छ है कम्बिनेसन हुनुपर्छ जरुरी त छैन मेन कुरो भनेको प्राइमेरी की भनेको अर्को टेबलको यदि एउटा टेबलको प्राइमेरी कि अर्को टेबलमा गएको छ भनेदेखि हामीले त्यसलाई एज अ फरेन कि भन्छौँ क्या फरेन भनेको के हो तपाईँलाई थाहा नि अरू देशको मान्छे हो जस्तै यो टेबललाई हामीले के मान्दौँ त यो हाम्रो इन्डियाको हो होइन यो हाम्रो के भयो त नेपालको टेबल भयो होइन नेपाल भन्ने कन्ट्री मान्दिउँ होइन अहिले अब के भयो भन्दाखेरि यहाँनिरको प्राइमेरी कि वा इन्डियाका इन्डिया देशका हाम्रो मुखियाहरू ए जिरो जिरो फोर सी जिरो जिरो टू फी थ्री जिरो वान र एस जिरो फोर टू के गयो त नेपालमा आएँ के हो यिनीहरू मुखियाहरू हाम्रो देशमा आए भनेपछि हामीले यिनलाई के भन्छौँ त हाम्रो लागि चाहिँ फरेन के हो है बुझ्यौ नि यी आफ्नो ठाउँमा चाहिँ प्राइमेरी के हो भनेपछि आफ्नो घरमा वा आफ्नो देशमा मुखिया हो तर हाम्रो देशमा के हो त यिनीहरू फरेनहरू हो है बुझ्यौ कि बुझेनौ र नेपालको लागि फरेन कि हाम्रो के छ त यी एल जिरो जिरो यो सबै हाम्रो लागि चाहिँ प्राइमेरी के हो तर यदि एउटा टेबलको प्राइमेरी कि अर्को टेबलमा जान्छ भनेदेखि हामीले त्यसलाई एज अ फरेन कि चाहिँ भनिरहन्छौँ है र मैले भनेको थिएँ प्राइमेरी कि हामी के को लागि युज गर्छौँ त यदि अर्को टेबलमा लग्यो हामीले रिलेसन वा कनेक्सन इस्टाब्लिस गर्नको लागि चाहिँ हेल्प गर्छौँ है हो अब यसले के गरिरहेछ भन्दाखेरि यहाँनिर चाहिँ रिलेसन बनाइरहेछ के कस्तो रिलेसन बनाइरह भन्दाखेरि यो स्टुडेन्ट आइडी नाम भएकोले यो कोर्स पढ्छ ID यो स्टुडेन्ट आइडी भएको मान्छेले यो कोर्स पढ्छ यो स्टुडेन्ट आइडी भएकोले यो कोर्स पढ्छ र यो स्टुडेन्ट आइडी भएकोले यो कोर्स पढ्छ भन्ने कुरा देखाइरहेको छ है हो बुझ्नु भएन यसले के गर्यो त हाम्रो यो प्राइम यो प्राइमेरी कि त प्राइमेरी किन हो तर यो टेबलको हो कि यो टेबलको प्राइमेरी कि यहाँ गएर यो यो हाम्रो यो टेबलको लागि फरेन के हो है नेपालको लागि यो फरेन के हो तर यो इन्डियाको लागि यो के भयो त यो प्राइमेरी के हो है मैले इमेजिन गर्न मात्र भने है है नि हो यहाँ यदि एउटा टेबलदेखि अर्को टेबलमा गएको छ भनेदेखि यो अरूको लागि फरेन कि हुन जान्छ बुझ्नु हो नि र प्राइमेरी कि मात्र जान मिल्छ है अरू कि जान मिल्दैन बुझ्नु भयो नि प्राइमेरी कि भाइ अर्को कि तपाईँले लग्नु भएको छ भनेदेखि तपाईँको मिस्टेक छ भन्ने कुरा ख्याल गर्नु होला है ल आई होप तपाईँहरूलाई धेरै आइडिया भयो होला होइन र हामी डाटा टाइप्स चाहिँ एमएस एमएसएक्सएस पढाउने बेला चाहिँ डिस्कस गर्नेछौँ है हो र डाटा टाइप्स भनेको के हो भन्दाखेरि यसले चाहिँ डाटाको फर्मेटहरू डाटाको मोड मोडलहरू चाहिँ देखाउँछ क्या नखोजेको हामीले चाहिँ कस्तो टाइपको डाटाहरू चाहिँ स्टोर गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो कसले गरेर आउँछ त डाटा टाइप्सले चाहिँ डिफाइन गरेर आउँछ है यो डाटा टाइप्स चाहिँ म प्र्याक्टिकल गराउने बेला गराउँछु अहिले बुझायो भनेदेखि त्यहाँ पनि फेरि मैले बुझाउनु पर्ने हुन्छ है सो वेट गर्नु होला कि म यसमा चाहिँ अलि थोरै मात्र भनिदिन्छु है ल डाटा उस भनेको के हो थोरै भनिदिन्छु होइन र हामीसँग एमएस एक्सेसमा डाटा भएको यो चाहिँ मेरो टु थाउजन्ड थर्टिनको बेसमा हो है यो मैले चाहिँ यो हाम्रो यो टेबल छ नि टेबलको क्रेडिट चाहिँ माइक्रोसफ्ट साइटलाई जान्छ है मैले चाहिँ माइक्रोसफ्टबाट डाउनलोड गरेको है यो डाटा बुझ्नुभयो नि यदि तपाईँले अदर अफिसियल अदर साइटबाट माइक्रोसफ्ट बाहेक अर्को साइटबाट डाउनलोड गर्नुभएको छ भनेदेखि त्यो रङ हुनसक्छ है किन भन्दाखेरि तपाईँले कुनै पनि इङ्लिसका वर्डहरूको मिनिङ जान्न मन लागेमा के गर्नुहुन्छ त डिक्सनेरीमा हेर्नुहुन्छ डिक्सनेरी पनि कुन त अक्सफोर्ड डिक्सनेरी अक्सफोर्ड डिक्सनेरी बाहेक अरू डिक्सनेरी भनेको रङ पनि हुनसक्छ तर अक्सफोर्डले भनेछ भनेदेखि त्यो हन्ड्रेड पर्सेन्ट राइट हो है सिमिलरली यो एमएसएक्सएसको डाटा टाइपहरू कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ माइक्रोसफ्टले मात्र डिफाइन गर्न मिल्छ उसले मात्र भन्न मिल्छ है अरूले भनेमा हामीले त्यो बिलिभ गर्न पनि मिल्दैन है भ्यालुमा थोरै थप गरेर हुनसक्छ वा चेन्जेसहरू हुनसक्छ है भएन ल र यो हाम्रो कतिमा हो त एमएसएक्सएस टु थाउजन्ड थर्टिनको लागि हो है यो टु थाउजन्ड टेनमा योभन्दा भ्यालुहरू कम पनि हुनसक्छ वा टु थाउजन्ड सिक्सटिन नाइन्टिनमा भ्यालु बढेको नि हुनसक्छ है तर एमएसएक्सएसमा के छ त हाम्रो लिएको रिपोर्ट अनुसार भ्यालुहरू वा हामीले कुनै पनि डाटाले कति स्टोर गर्छ भन्ने चा कुरा चाहिँ यति डिफाइन गरिएको छ है र यो हन्ड्रेड पर्सेन्ट राइट हो माइक्रोसफ्टको अफिसियल साइटबाट हेरे हो है मैले तिमीहरूलाई सोचिरह होला दाइ यो टु थाउजन्ड थर्टिन र टु थाउजन्ड सिक्सटिनमा के फरकहरू हुन्छ जस्तै तिमीले मोबाइल युज गर्छौ नि फाइभ पोइन्ट जिरोमा हेर न ललिपमा कति ऱ्याम आउँथ्यो वान जिबी अरू फाइभ हन्ड्रेड एमबी होइन त्यसमा अपरेटिङ सिस्टमले तिम्रो सफ्टवेयरलाई कति लिन्थ्यो त दुई सय एमबी मात्र लिन्थ्यो तर अहिले हेर रा न ऱ्याम चार जिबी आउँछ तर हाम्रो इन्टर्नलले हाम्रो पहिलेदेखिको सफ्टवेयरले नै पन्ध्र सेएमबी बाह्र सेएमबी खाइदिरहेको हुन्छ कि त्यो के भइरहेको हुन्छ त जति हाम्रो सिस्टमहरू नयाँ नयाँ आउँछ नि जति पावरफुल बनाउँछन् उसले के गर्छ त स्पेसहरू थोरै थोरै बढी कन्ज्युम गर्दै गरिरहेको हुन्छ क्या हो सिमिलरली हाम्रो डाटाबेसमा नि के हुनसक्छ त डेभलप गर्ने बेला यसले स्टोर गरिने साइजहरू चाहिँ बिस्तारै बिस्तारै बढाउन पनि सक्छ है हो त्यस कारण चाहिँ मैले के भन्नु भन्दाखेरि टु थाउजन्ड थर्टिनमा चाहिँ यति छ भन्ने कुरा चाहिँ मलाई थाहा छ है सिक्सटिनमा घट्न नि सक्छ बढ्न नि सक् घट्न त गर्दैन बढ्न चाहिँ सक्छ है टु थाउजन्ड टेनमा योभन्दा कम हुनसक्छ तर टु थाउजन्ड थर्टिनमा चाहिँ यति छ है एमएस एमएसएक्सएसको र कतै कतै बुकमा चाहिँ यो भ्यालुसँग नमिलेमा नबर्नु होला दाइ तपाईँले गलत पढाउनु भयो त्यो तपाईँको बुकमा चाहिँ पुरानो डाटा लिएको हुनसक्छ है वा पुरानो एमएसएक्सएसको चाहिँ डाटा लिएको हुनसक्छ है ल हामीसँग छ सर्ट टेक्स्ट छ है सर्ट टेक्स्टले चाहिँ कति स्टोर गर्न सक्छ त दुई सय पचपन्नवटा क्यारेक्टरसम्म गर्न सक्छ होइन र लङ टेक्स्ट जसलाई हामीले ज मेमो भनेर नि बुझेर आउँछौँ उसले के सक्छ त वान जिबीसम्म चाहिँ डाटाहरू स्टोर गर्न सक्छ तर यहाँनिर लिमिटेसन के छ त हामीसँग चौसठी हजारवटा क्यारेक्टर यसले मात्र लिन्छ है बुझ्यो भने चौसठी हजारभन्दा बढी क्यारेक्टर तिमीले हाल्यो नि यसले रिस्पोन्स गर्न छोड्छ वा अरू इग्नोर गरिदिन सक्छ है भएन र लङ टेक्स्टमा हामीले के के युज गर्न सक्छौँ त अल्फा नुमेरिक डाटा जसमा हामीले सेन्टेन्स वा प्याराग्राफ प्याराग्राफ नै लेख्न सक्छौँ है बाएट, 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 र नेक्स्ट हामीसँग छ नम्बर र नम्बरमा हामीले नुमेरिक डाटाहरू हाल्छौँ नुमेरिक त थाहा छ नि डिजिट्सहरू वान टू थ्री फोर गर्दै गर्दै होइन र यो यसको चाहिँ साइज कति हुनसक्छ त वान बाइट टू बाइट फोर बाइट आठ बाइट सोह्र बाइट हो र लार्ज नम्बर कति छ हामीसँग चार सरी एट बाइट छ है र कतै कतै बुकमा मैले फोर बाइट भेटिहाल्छु है त्यो पुरानो डाटा लिएको हुनसक्छ है हुन खोजेको हाम्रो फोर बाइट भनेर लेखिएको थियो है बुझ्यो नि तर हाम्रो चाहिँ नयाँ टु थाउजन्ड थर्टिनमा छ त एट बाइट भनेर छ होइन र डेट एन्ड टाइममा चाहिँ कति छ त एट बाई टेन लिन्छ करेन्सीले एट बाइट्स लिन्छ अटो नम्बरले चार बाइट्स लिन्छ र अटो नम्बर र नम्बरमा के डिफ्रेन्स छ त्यो पनि हामी पछि हेर्नेछौँ है अहिले चाहिँ प्लिज डाटा टाइपहरू मात्र कपीमा सार्नु होला कुन डाटा टाइपले चाहिँ कति स्पेस लिन्छ भन्ने कुरा है ल अर्को यसो नो छ वान बाइट ओयली अब्जेक्ट टू जिबीसम्म लिन सक्छ हाइपर लिङ्क यहाँ हेर अप टु एट थाउजन्ड वान हन्ड्रेड नाइन्टी टूसम्म लिन सक्छ क्यारेक्टर क्यारेक्टरवटा होइन र अर्को एट्याचमेन्ट छ दुई जिबीसम्मको लिन सक्छ एट्याचमेन्ट भनेको हामीले जुन पनि फाइलहरू हाल्छौँ नि फोटोहरू भिडियोहरू होइन डकुमेन्टहरू त्यो सबै के गर्छ त टु जिबीसम्मको चाहिँ यसले सपोर्ट गर्नसक्छ होइन लुक उजाडहरूको बारेमा चाहिँ हामी पछि डिस्कस गर्नेछौँ है ल हामी चाहिँ नेक्स्ट भिडियोमा अब्जेक्ट अफ एमएस एक्सेस पढ्नेछौँ र त्यसपछि चाहिँ हामी ल्याबतिर गर्नेछौँ है सो आजको लागि मैले बिदा मागेँ हाम्रो युट्युबको च्यानल लाइक र सब्सक्राइब गरिदि गरिदिनु होला सेयर गर्दा नि राम्रो सेयर गर्दाखेरि तपाईँले सिक्नु भएन अरूलाई नि सिक्न धेरै हेल्पफुल हुन्छ र तपाईँले कोही पनि एजुकेसन रिलेटेड सेयर गरेमा यसले अरूलाई धेरै मोटिभेट गर्छ है जस्तै हामीले नर्मल फनी पोस्ट सेयर गर्छौँ नि त्यसले एकछिनको लागि मात्र आनन्द हुन्छ कि तर तिमीले एजुकेसन रिलेटेड पोस्ट सेयर गर्नु भनेदेखि के हुन्छ भन्दाखेरि तिमी मात्र खुसी नभएर तिम्रो साथीहरू खुसी हुन्छन् तिम्रो प्यारेन्ट्स खुसी हुन्छ ओहो मेरो छोरोले त्यस्तो गर्यो वा मेरो छोरीले एजुकेसन रिलेटेड काम पो गर्दैछ त अत्यन्त खुसी हुन्छ है सो सेयर गर्न चाहिँ नबिर्सिनु होला र हाम्रो फेसबुक ग्रुपमा नै जोइन हुन सक्नुहुन्छ जसको नाम रहेको छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर त्यहाँ क्वेसनहरू चाहिँ हाल्न सक्नुहुन्छ पोस्टमा यति भन्दा मैले बिदा मागेँ यस्तो धन्यवाद